गम्भीरतापूर्वक हामीले विमर्श गर्नुपर्छ र श्रोताहरूले गर्नुभएको प्रश्नलाई पनि म स्वागत गर्दछु। तपाईँहरूको प्रश्न बाबुरामले 25 वर्ष अघि संविधान सभा खोजे जस्तै मैले सायद त्योभन्दा पनि अघि बहुदलीय व्यवस्था पक्षमा जेल गए जस्तै हो। प्रश्न गरेर कहिले थाक्नुहोस्, पत्रकारले थाक्नै हुँदैन, व्यक्तिले मात्रै हुँदैन, व्यक्तिका अनुसार फेरि परिस्थिति र परिवेश चाहिन्छ। यो राष्ट्रपति प्रणालीले नआउने कारण के परेको हो अथवा प्रत्यक्ष प्रधानमन्त्री नआउने कारण पनि के परेको हो भने अहिलेको राजनीति कस्तो छ, एउटा अन्तर्राष्ट्रिय राजनीति निर्वाचनको सम्मुखमा पनि छौँ। मङ्सिर महिनामा व्यवस्थापिका संसदको प्रदेश सभाको निर्वाचन हुँदैछ, त्यस हिसाबले यो एउटा उपयुक्त मौका पनि हो। आउने निर्वाचनमा नेपालका राजनीतिक दलहरूले कस्ता एजेन्डा बोकेर जाने भन्ने सन्दर्भमा यो एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। त्यसैले यो समयको हिसाबले अरू हिसाबले विषयवस्तु अत्यन्तै सान्दर्भिक छ र यसको निम्ति आयोजक नयाँ शक्ति पार्टी र पार्टीका नेताहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ नेपालको इतिहास, हामी एउटा अस्थिरताको गोल चक्करबाट फसिरहेका छौँ। अघि डाक्टर साहबले भन्नुभयो कुनै हुकुमी शासन अथवा राजतन्त्रको बेला पनि नेपालका प्रधानमन्त्रीले आफ्नो पुरा समय व्यतीत गर्न पाएनन्, त्यो यथार्थ हामीसँग छ। जानी अठारह शासनको कालमा धेरै कम प्रधानमन्त्री मात्रै कालगतिले बिते, अरू सबै सत्ता स्वार्थको कारणले नै उनीहरूको हत्या भएको छ। त्यो एउटा इतिहास पनि हामीले भोग्दै आएका छौँ र पछिल्लो 7 सालपछि 46 सालसम्मको इतिहास पनि एउटा सरकार सञ्चालनको हिसाबले अस्थिरताकै गोलचक्करमा हामी फस्दै आएका। त्यसैले मलाई यो विषयमा चर्चा गर्ने अलिकति सुविधा पनि छ। पार्टीले मलाई भोलि बिहान के भन्ला, यहाँबाट फर्केर गएर मैले चिन्ता गर्नुपर्ने अवस्था छैन। केही समय अगाडि हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक बसेको थियो, त्यो केन्द्रीय सचिवालयको बैठक यसको एउटा सैद्धान्तिक पक्ष, यसको अर्को आजको तात्कालीन र व्यवहारिक पक्ष, दुइटै दृष्टिबाट दुइटै आयामबाट विषयलाई हेर्नुपर्छ भन्ने म ठान्दछु। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, मलाई व्यक्तिगत रूपमा कार्यकारी राष्ट्रपति नै ठिक छ भन्ने लाग्दछ, अथवा पार्टीको हिसाबले पनि हेर्दाखेरि, किनकि दुईवटा फेरि अर्को उस्तै खालका संस्थाहरू नेपालमा राखेर यो राजनीतिक अस्थिरताको निम्ति अथवा द्वन्द्वको निम्ति कन्फ्लिक्टको लागि त्यो ग्राउन्ड र त्यसको विचारोपण पनि नगरौँ भन्ने दृष्टिले हेर्दा राष्ट्रपति नै मच बेटर जस्तो लाग्दछ मलाई। फेरि पनि आजको शक्ति सन्तुलन विशेष परिस्थितिको सन्दर्भमा यदि कार्यकारी प्रमुख आज अर्को कुनै विषयको बाटोबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने प्रसङ्गमा छलफल हुन्छ भने एउटा बिटो विषयको बाटो खोज्दा त्यति धेरै आपत्ति पनि मान्नुपर्ने र अप्ठ्यारै मान्नुपर्ने पनि कसरी हुन्छ जस्तो लाग्दैन त्यति बेला। तर यी दुवैमध्ये चोइस गरेर भन्नुपर्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै सही छ भन्ने मलाई लाग्दछ। अब यो हुन त यहाँ यो सैद्धान्तिक विषय हो कि होइन भन्ने प्रसङ्गमा पनि कुरो उठाइराखेको छ। यसो हेऱ्यो आज त अब अलिकति अझ कलिसन गभर्मेन्टको कुरा भइराखेको छ। हिजो बहुमतको सरकार बनाउने बेला पनि मुस्किलले 30-32% जनमत लिएर बहुमतको सरकार सञ्चालन गर्ने एउटा सिस्टम भयो। जनताको प्रतिनिधित्व त्यो विधायिकामा हुन्छ, राज्यमा उनीहरूको सहभागिताको उनीहरूले अनुभूति गर्छन् भन्ने राम्रो उद्देश्यबाटै यो सुरु भएको हो। कतिपय अवस्थामा राम्रो उद्देश्यबाट सुरु भए पनि काम गर्दै जाँदाखेरि त्यसका राम्रा पक्ष र नराम्रा पक्ष हेर्नु हामीहरूको दायित्व हुन आउँछ। अहिलेको जुन सिस्टम भएको छ यसले मैले हेर्दाखेरि तिनवटा कुरालाई पूर्ति गर्नुपर्ने, एउटा सब्सट्यान्सिभ रिप्रेजेन्टेसन इक्वालिटी, सार्वभूत प्रतिनिधित्वको समानता, सरकारमा स्थायित्व, शक्तिशाली एक्जिक्युटिभ हुनु पर्यो तर उच्च चेक्स एन्ड ब्यालेन्सेस, सन्तुलन र नियन्त्रणको परिधिभित्र रहेर शक्तिशाली कार्यकारिणीको स्थापना हुनु पर्यो। यो हेर्दा सब्सट्यान्सिभ रिप्रेजेन्टेसन इक्वालिटीमा प्रतिनिधित्व नभएको होइन, भएको छ। समानुपातिक अन्तर्गत देशका विभिन्न समूह विभिन्न क्षेत्रमा व्यक्तित्वहरूको राजनीतिमा देशको कानुन बनाउने ठाउँमा देशले हाँक्ने ठाउँमा त्यहाँ प्रतिनिधित्व भएको छ। तर समस्या यति मात्रै आयो कि
यसले सरकारमा स्थायित्व दिएको छ त